अब जुन चाहिँ एसियन भलिबल कन्फिडेन्सले जुन चाहिँ यो कन्टिनेन्टल चारवटा कन्टिनेन्टमा सेन्ट्रल एसियन जोनलाई अन्डर डेभलप कन्ट्रीहरूलाई डेभलप गर्ने भनेर भलिबलको जुन एक्टिभिटीहरूलाई 2015 अगाडि बढाए र अहिले आएर जुन नेसन्स कपको अवधारणालाई अगाडि बढेर अलिकति हायर लेभलको टिमहरूसँग खेल्ने जुन अवसर प्रदान गरेको छ राष्ट्रिय खेलकुद परिषदको सहयोगमा नेपाल भलिबल सङ्घले त्यो एकदमै हामी उत्साहको रूपमा हामीलाई लिएको छौँ र जुन एसियन गेममा सहभागी हुने टिमको प्रिपेरेसनको लागि पनि छवटा म्याच खेल्दाखेरि हामीलाई म्याचको एक्सपिरियन्स हुने र यो म्याच खेलिसकेपछि हामीले म्याचमा दौरानमा भएका कमी कमजोरीहरूलाई हामीले ट्रेनिङको दौरानबाट ट्रेनिङको एउटा माध्यमबाट करेक्सन गरेर अगाडिको जुन हामी टुर्नामेन्ट खेल्न गइरहेको छौँ र एसियन गेमको प्रिपेरेसन छ त्यसको लागि राम्रो हुन्छ जस्तो मलाई लाग्छ र अहिले चाहिँ विगतमा खेलेको टिमहरूभन्दा हामी स्ट्रङ टिमसँग खेलिरहेछौँ रसियन ब्लकको टिमहरूसँग खेलिरहेछौँ र स्पोर्ट्स डेभलपमेन्ट भलिबलको डेभलपमेन्ट भनेको नै बलियो टिमसँग खेल्नु नै हो किनभने हामीले जित्ने भन्दा पनि सिक्नको लागि जाने हो र कमजोर टिमसँग खेलेर चाहिँ टाइटल जित्नुभन्दा बलियो टिमसँग खेलेर चाहिँ हाम्रो आफ्नो डेभलपमेन्टलाई आधार बनाउनु एउटा महत्त्वपूर्ण कुरा हो भन्ने अवधारणा नेपाल भलिबल सङ्घको रहेको हुनाले धेरैवटा टिमको सहभागिता नहुँदा नहुँदैन नेपाललाई त्यो हायर लेभलको टिमसँग जुन पठाउने जमर्को गर्नुभयो त्यो निश्चित रूपमा नेपाली पुरुष भलिबल टिमको लागि भविष्यमा राम्रो हुन्छ जस्तो मलाई लाग्छ र हामीले विगतमा पनि खेलेको एक दुईवटा टिम भन्दा अरू टिमहरूसँग हामीले खेलेछौँ कोहीसँग 5 सेट खेलेछौँ कोही टिमलाई हामीले जितेछौँ कोही टिमलाई नेक टु नेक छ र यसपालिको जुन केटाहरूको हाम्रो टिम छ त्यो टिम पहिलाको भन्दा राम्रो छ जस्तो मलाई लाग्छ र हामीले चाहिँ अब नयाँ र पुरानो खेलाडीको मिश्रित टिमको रूपमा अहिले चयन गरेका छौँ र हामी त्यहाँ गएर हामी कम्पिट चाहिँ गर्छौँ हामी चाहिँ राम्रो गर्नुको लागि सिक्नुको लागि जित्नकै लागि जाने हो र बलियो टिमहरूसँग पनि हामीले धेरै कुरा सिकेर चाहिँ नेपालमा फर्किसकेपछि हामी एसियन गेमको तयारी गर्छौँ र विगतको जुन ऱ्याङ्किङ छ त्यसलाई हामी सुधार